दाङ खबर टिभीको नियमित प्रस्तुति कार्यक्रम मेरो कथाबाट टिका बस्नेतको नमस्कार। आज हामी कथाकार गुरुप्रसाद मैनालीले लेख्नुभएको अभागी कथाका साथमा उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। अब प्रस्तुत छ गुरुप्रसाद मैनालीको अभागी कथा। पण्डित माधव प्रसादले आफ्नो बिरामी स्वास्नी गङ्गाको निधारमा हात राखेर भने, बाबा तिमीलाई कस्तो छ? गङ्गाले गहभरि आँसु पारेर उत्तर दिइन्, कस्तो हुन्थ्यो, अब बिछोड हुने बेला भयो। फेरि एकछिनपछि हात जोडेर भनिन्, हजुर के न गरिदिउँला भन्थे, मेरो यही गत भयो। कृष्ण बालक छ, त्यस अनाथमाथि दया गर्नुहोला। अरे त्यो बालक सन्तानमाथि मैले दया होइन, माया होइन, दया गर्नु अरे? मलाई कस्तो निष्ठुरी देखे कि? यति भनी माधव प्रसादले दुवै हातले मुख छोपेर रुन लागे। सास छौन्जेलास माधवले डाक्टर, वैद्य, धामी झाँक्री सबैलाई बोलाएर देखाए। डाक्टरले टिबीको शङ्का गर्यो, वैद्यले जीर्ण ज्वरो भन्यो, धामीले मनकामना भाकल देखायो। सबैले एक एक थोक नाम राखेर आआफ्नो फिस खल्तीमा हालेर हिँडे। तर कसैको ओखतीले छोएन। रोग लागेको भए पो ओखती लाग्थ्यो। कालको ओखती कसले जानेको थियो र लागोस्। बेथाले झन् च्याप्दै ल्यायो। गङ्गाको वाक्य रहेको 3 दिन भयो। अब दुवै आँखामा जालो बसेको थियो। मुख श्रीविहीन देखिन्थ्यो। नाक सुकेको, ओठ निलो, दाँत काला, कानका लोती फर्केका थिए। फुकेको रुख केश राशि निधारका यताउता छरिरहेको थियो। शरीरमा हाड छाला सिवाय केही थिएन। आँखाबाट अविरल आँसुका धारा बगिरहेका थिए। के भनौँ, गङ्गाको त्यो दीप्तिमय सुन्दर शरीर कङ्गाल जस्तो देखिन्थ्यो। कुर्ने मानिसहरू दलानभरि बसेका थिए। माधव प्रसादले रोगीका सिरानेर बसेर बखतमा चम्चाले पानी खुवाइरहेका थिए। गङ्गा कहिलेकाहीँ ओठ मात्र चलाएर बोरे जस्तो गर्थिन्, तर त्यो मुख भाषा जान्ने मानिस त्यहाँ कोही थिएन। नाडी कहिले हराउँथ्यो, कहिले देखा पर्थ्यो। पिञ्जरा जस्तो जर्जर हुँदा पनि किन हो गङ्गाको प्राण पखेरु अझ उड्न सकेको थिएन। खत्रिनी बुढी रोगीको लुगा सिहारी दिन लागेकी। गङ्गाको पटुकाभित्र सानो एउटा पोको घुसारी राखेको फेला पारी छन् र के रहेछ भनी झिकेर हेरेको त कृष्णको पेट भोटोका 2वटा गुच्चा, काँचको सानो पुतली, टिनको सानो बट्टा राखेको रहेछ। त्यही बेला कताबाट हो गोलेले मेलो गुच्चा खोज्यो भनेर कृष्ण रुँदै आयो। माधवले काखमा राखेर फुल्याउन लागे। कृष्ण रोएको सुनेर हो कि केले हो गङ्गाले अलि हात लम्काएर छामे जस्तो गरिन्। त्यो देखेर भट्टराई बुढाले माधवसँग भने, नानी दुलहीलाई पक्का छोराको घिटघिटो रहेको छ, एकचोटि सम्झाउन पाए हुन्थ्यो। माधवले गङ्गाको काननेर मुख लगेर भने, बाबा छोरा को भन्दै रुन लागे। बाबु रोएको सुनेर कृष्ण पनि रुन थाल्यो। अरू हेर्नेहरू पनि मन थाम्न सकेनन्। सबैको गहभरि आँसु भयो। एकछिनपछि अलिअलि कामेर गङ्गाले आँखाको नानी घुमाउन लागिन्। भट्टराई बुढाले लौडौ बाहिर सार्ने बेला भयो भने खत्रिनी बुढीले हतपत गरेर तुलसीको मठनेर गोबरले पोतिदिइन्। एकजनाले जौँ तिल छरिदियो। 3-4 जना भएर गङ्गालाई पोतेको ठाउँमा सारे। माधवले रुँदै मुखमा गङ्गाजल हालिदिए अनि 2 पटक हिक्क गरेर गङ्गाले आफ्नो जीवनलीला समाप्त गरिन्। बसेका स्वजनहरू रुन लागे। 2 घडीपछि सब उठाएर घाटमा पुर्याए। केही समयपछि माधवको त्यो सुनको संसार दन बलेर खरानी भयो। आखिर सीता र सावित्री जस्तो स्वास्नी घाटमा सेलाएर माधव रित्दै घर फर्के। अघि माधव बाबु मात्र थिए, अब उनलाई प्रारम्भले आमा हुन कर लगायो। कृष्णलाई खुवाउनु, प्याउनु, फुल्याउनु, सुताउनु सबै अभिभारा उनको थाप्लोमा पर्यो। कृष्ण कहिले भान्सा छोइदिन्थ्यो, कहिले ओछ्यानमा पिसाब गरिदिन्थ्यो। भोलिपल्ट बिचरा रुँदै
बिछ्याउन सुकाउँदै गर्थे। आफू चुलामा भात पकाउन थाल्थे। कृष्ण चाहिँ कुन सटको सडकमा पुग्थ्यो। मोटर बक्कीले किच्छक्की भन्ने जगजगी थियो। पर सडकमा केटाकेटी रोएको सुन्यो भने माधव दौड्दै झ्यालमा आएर हेर्न थाल्थे। सानो चा कसाईका छोराहरू दौड्दैको मोटर समातेर झुम्बिन्थे। त्यो देखेर कृष्ण पनि मोटर आयो भनेर दगुर्दै पछि पछि जान्थ्यो। माधव गई समातेर ल्याउँथे। हात्ती आएको देख्यो भने हात्तीमाथि दाना चोर भनेर कराउन थाल्थ्यो। घर गृहस्थीको पीर बेग्लै, छोराको सुसुलको खेलले बिचरा माधव कहिलेकाहीँ साह्रै विरक्त हुन्थे। दिउँसो चौतारिया कहाँ पढाउन जानु पर्थ्यो। जाँदा कृष्णलाई पनि सँगसँगै लैजान्थे। एक दिन चौतारियाले भने, पण्डित, छोरालाई कति पिठ्युमा बोकेर हिँड्छौ, झर्को लाग्दैन? के गर्नु प्रभु, पापिनीले दुध चुस्दै पिउँसो छोडेर गई। घरमा राखेर आउँ भने हेरिदिने कोही छैन, माया लाग्छ, मन मान्दैन। बोकी हिँड्छु, पासो लाएर मारु भने मरु भने पाप लाग्छ भन्छन्। यस जुनीको कमाई भोगिरहेछु प्रभु। ठुलो एकादशीको दिन कृष्णलाई छाडेर माधव पशुपति जान लागेका थिए। कृष्ण पनि जान्छु भनेर भुइँमा गोडा बचारेर रुन लाग्यो। खत्रिनी बुढीले भनिन्, लाडे भएको ब्यारे, यत्रो बढीमा भएर पनि बाबुको बुई चढेर हिँड्न खोज्ने? कृष्ण किन मान्थ्यो? झन् लडीबुडी गरेर रुन लाग्यो। माधवले कृष्णलाई उठाएर साथीहरूसँग भने, मलाई यस केटाले बाँधेर हल्न चल पारिरहेको छ, तिमीहरू जाओ। इष्टमित्रहरू माधवलाई बिहे गर्नुपर्छ भनेर कर लगाउँथे। माधव चाहिँ भन्थे, एउटा बिहे गर्दा यो गत, अर्को गर्दा कुन गोता पाइने हो? कर्मले नदिएपछि बल गरेर हुँदैन। एउटा पिउँसो जन्मेको छ, हुर्काएर यसको जरो किलो बाँधिदिन पाए पुग्यो। नदुखेको कपाल किन डोरी लाएर दुखाउनु? 3-4 वर्षपछिको कुरो हो। माधवले बिहे गरेर ल्याए। रानी साहेबले कन्यादान दिएको भन्ने सुनिन्थ्यो। केटी पनि बढेकी रहेछन्। नाउँ करुणा भन्थे। छोराको स्याहार गर्ने कोही नहुनाले यस उमेरमा फेरि बिहे गर्नु पर्यो भनेर माधव अफसोस गर्थे। तर यो कुरा कहाँसम्म सत्य हो परमेश्वरै जानुन्। धेरै दिनसम्म बाबु र आफू मात्र भएको घरमा अचानक एउटी नौली स्वास्नी मानिसले प्रवेश गरेको देखेर केही दिन कृष्णले आश्चर्य मान्यो। माधव करुणातिर औँल्याएर बाबु, आमा भन्नुपर्छ भनेर कृष्णलाई सिकाउँथे। कृष्ण चाहिँ लाज मानेर माधवको छातीमा मुख लुकाउँथ्यो। अब यताउति जाँदा माधव कृष्णलाई उस्तो साथमा लिएर हिँड्दैनथे, घरमै छाडेर जान्थे। बेलुका आउँदा कृष्ण सुतिरहेको हुन्थ्यो। यस उमेरका बालकहरू विशेष खेलबाडमै रमाउँछन्। खेल्न पायो भने भोक प्यास केही कुराको वास्ता गर्दैनन्। यस अवस्थामा छोराछोरी खाना छाडेर खेल्न जान लागे भने आमाहरू पक्रेर ल्याएर कर लगाई खुवाउँछन्। रोइ पनि वास्ता नगरेर जबरजस्ती नुहाइदिन्छन्। बलजपतसँग तेल घसिदिन्छन्। मैलो लुगा फेरेर सुकुलो लुगा लगाइदिन्छन्। जाडो भएको बेलामा आफ्नो ओढ्नेले ढाकेर काखमा गुटुमुटु पारेर राख्छन्। तर गङ्गाको बदलामा कृष्णको लालन पालन गर्न आएकी करुणा सन्तानका उप आमाले गर्नुपर्ने यी प्रधान कर्तव्यहरूको पालना गर्दिनथिन्, त्यो कुरा अन्तर्यामी जानुन्। कृष्ण जन्मेको 8 वर्ष भयो। यस बिचमा करुणाले पनि छोरो पाइन्। कृष्ण पढ्नपट्टि उति मन लाउँदैनथ्यो, खालि खेलबाडमा हिँडिरहन्थ्यो। माधव बेलुकी पख चौतारिया कहाँबाट फर्कदा कृष्णलाई कहिले सानो चा कसाईको छोरो तुइचा र कुलबहादुर थापाको छोरो गोरेसँग देवलमा खोपी खेलिरहेको फेला पार्थे। कहिले साथीहरूसँग मिलेर सुसेल्दै तिग्रा ठट्टाउँदै पाटिनेर साँधे जुधाउन लागेको हुन्थ्यो। घरबाट पैसा चोर्दै जाँदै खोपी खेल्ने गर्थ्यो। कृष्णको चालचलन देखेर माधव दिक्क हुन्थे। दसैँ आयो। माधव चौतारियाको दसैँ घरमा पूजा गर्न गए। बसै पछि जान्थे। नौरथाभरि राता लुगा लाएर एक छाक खाएर उनी बस्नु पर्थ्यो। टिकाको दिन विसर्जन पूजा गरेर मालिकनीको हातको टिका लगाएर मात्र घर आउँथे। घरमा करुणा मात्र थिइन्। महाअष्टमीको दिन थियो। टोलका नरनारी केटाकेटी सबैजना नयाँ नयाँ लुगा लगाएर ठाठिएर हिँडिरहेका थिए। दसैँ हाम्रो ठुलो चाड हुनाले यस बखत मानिसहरू ऋण काटेर पनि राम्रो लगाउँछन्, मिठो खान्छन्। त्यस्तै कस्तै गरिबका घरमा पनि आनन्द र समारोह हुन्छ। आधा दिनतिर खत्रिनी बुढी धाराबाट पानी भरेर आउन लागेकी कृष्ण पार्टीमा तुइचासँग खोपी खेल्न लागेको रहेछ। घुँडा फाटेको, मैलो सुरुवाल लाएको, दौरा टोपी पनि मैलो बहुला, खल्ती फाटेको, झुत्रो कोट लाएको, गोडा गाला फुटेको,
लुगा र हात गोडामा धुलो लागेको कृष्णको भेषभूषा देखेर खत्रिनी बुढीले एकछिन उभिएर हेरिरहिन्। गङ्गासँग खत्रिनी बुढीको साह्रै स्नेह थियो। त्यसो हुनाले कृष्णलाई उनी निकै माया गर्थिन्। एकछिनपछि हत्केलामा घाम राखेर खत्रिनी बुढीले भनिन्, हेर हेर इलाम गरेको पण्डितको छोरो भएर कसैको छोरासँग खोपी खेल्न हिँड्छस्? यस्तो बुद्धि छ त? यस्तो बुद्धि छ र त दिनदिनै कुटाइ खान्छस्? दसैँलाई लुगा हालिदिएको छैन? कृष्णले खेल्न छाडेर अलि लाज माने जस्तो गरेर भन्यो, छैन। भात खाइस् कि खाइनस् नि? सके यस बेलासम्म पनि मुख धोएको पनि होइनस्? मुख धुने भात खाने कुरा सुनेर कृष्ण एकछिन टोलाए जस्तो भयो अनि बिस्तारै घरतिर गयो। खत्नी पानीको गाग्रो लिएर धारानिर पुगेकी थिइन्। उताबाट पानी लिन करुणा पनि गाग्रो काखी चापेर आउन लागेकी रहेछन्। खत्रिनी बुढीले करुणालाई देखेर भनिन्, दुलै नानी, आज कृष्णले भात खाएको छैन। बिहानै थैलोको 4 आना पैसा चोरेर हिँडेको, अहिलेसम्म नाकमुख देख्न पाएको छैन। चाडबाडको दिन बोलाएर खान दिनु पर्दैन त? खाँचो लागिरहेछ, चोरलाई भात पस्केर राखिदिएको छु, भोक लागि आएर खान्छ, होइन भने मरिरहन्छ। पर्सिपल्टको कुरो हो। टिकाको दिन अघि कृष्ण भागिरहेको थियो। पछि पछि हातमा लौरो लिएर करुणा लगार्दै आउन लागेकी थिइन्। खत्रिनी बुढीका घरनेर गल्लीमा आइपुगेपछि कृष्णलाई भेट्टाइन् र पाखुरामा समातेर गाली गर्दै कुर्दै गर्न थालिन्। कृष्ण कङ्कला शब्द गरेर रुन लाग्यो। कहिले चोट लागेको ठाउँमा हातले सुमसुम्याउँथ्यो, कहिले कपालमाथि हात उचालेर छेक्न खोज्थ्यो। टोलका आइमाईहरू झ्याल झ्यालबाट हेर्न लागे। पहिले त 1-2 चोटि कुटेर छाडिदेलिन् भन्ने लागेर कोही छुट्याउन गएनन्, परन्तु जब तारान्तार कुट्न लागिन् अनि खत्रिनी बुढीले मन थाम्न सकिनन् र गएर हत्तेरी बालकलाई पनि यसरी दया छाडेर कुट्या भनेर छुट्याइदिइन्। कृष्ण डरले खत्रिनीका बुढीका जिउमा टाँसियो। करुणा कुट्न भनेर फेरि छुटिँदै गएकी थिइन्। खत्रिनीले हात छेकेर भनिन्, होइन, के उपद्रो गरेर यसरी रिसाएको? करुणाले हातको लट्ठी फ्याँकेर फरियाको फेरले कपाल ढाक्दै भनिन्, के भनौँ, बिहान चौतारिया साहेब कहाँ दक्षिणा दिएको रुपियाँ डसनाका पत्रमा राखेर पँध्यारी गएकी, कुन सटको आएर रुपियाँ चोरेर हिँडेछ। ठिकीमा दही थियो, दही पनि झिकेर खाएछ। यत्रो लाठे भइसकेको हाम्रो पुट्केले पोहोर तिहारमा बालक बहिनीका कानको मुन्द्री फुकालेर जुवा खेलेको थाहा छ। खै त, हामीले त यसरी कुटेनौ ए। चाप एउटा रुपियाँ चोर्यो भनेर पनि बालकलाई चाडबाडका दिन कुट्नु, कति सहनु? यस्तै चाल छ, सधैँ यही चाल छ। आँखा झिम्क्याउन हुँदैन, जे भेट्टायो टिपेर हिँड्छ भनेर करुणा फतफताउँदै घरतिर गइन्। खत्रिनी बुढीले कृष्णलाई पाखुरामा समातेर अभागी काठा, कुन दिन अकालले मर्छस् भनेर डोर्याउँदै आफ्नो घरतिर लगिन्। कृष्ण खत्रिनी बुढीका दलानका कुनामा बसेर धेरै बेरसम्म सुक्क गरेर गइरह्यो अनि बेलुकी पख त्यही घुटुक्क निदायो। साँझ परेपछि माधव आए। करुणा र सानो छोरो केशवलाई त बिहान चौतारिएकै घरमा टिका लगाइसकेका थिए। कृष्णलाई लगाइदिन बाँकी थियो। खोजेको घरमा रहेनछ। करुणासँग सोधेको जवाफ नदिएर गोडा बजार्दै घरभित्र पसिन्। माधव करुणाको स्वभाव जान्दथे। यस बखत त्यसभन्दा बढ्ता प्रश्न गर्नु उनको मनले ठिक मानेन। कृष्ण साँझमा सधैँजसो खत्रिनी बुढी कहाँ गएर बस्थ्यो। त्यसो हुनाले उही छ कि भनेर माधव खत्रिनीका घरमा गए। कृष्णलाई दलानको कुनामा एउटा फ्याङ्ग्लो कुन्द्रीमा सुतिरहेको देखेर घचघच्याएर बोलाउन थाले। माधवको स्वर सुनेर खत्रिनी बुढी हातमा बत्ती लिएर बाहिर निस्किन्। कृष्ण उठेर टुसुक्क बस्यो। उही फाटेको मैलो लुगा लगाएको दुब्लो खल्ती छामी धुलो, 3-4वटा गुच्चा, एउटा टाँक, 4वटा पैसा, 2टा चुरोटका ठुटा रहेछन्। चुरोटका ठुटा देखेर माधवले लामो सास फेरेर भने, हेर, बाजीले चुरोट पनि खान थालेछ। खत्रिनी बुढीले दिउँसोको सबै कुरा भनिदिइन्। माधवले कृष्णको लुगा फुकालेर हेरे। पिठ्युमा तिग्रा पिडुलामा 4-5वटा नील परेको रहेछ। छाती र घुँडामा मैलको टाटो बसेको, गिङरिङ्ग कपाल, गिङरिङ्ग करङ निस्केका कृष्णको दिनहीन भेष देखेर माधवले एकछिन घोरिएर गहभरी आँसु बारेर भने, डङ्किनीले उसका बाबुलाई किन कुटेकी होली? खत्रिनी बुढीकी नातिनी ठुलीले अगाडि आएर भनी, यी पनि ख्याल बदमासन बाजे, हिजो मलाई ढुङ्गाले हानेर कपालमा कत्रो टुटुल्को पारिदिए। ठुलीकी बहिनी बाटुलीले भनी, अस्ति टेबल अगाडि नेवार्ने बुढीले नाङ्गलामा बेच्न राखेको तिलौरी झिकेर भागे र बुढीले कसरी कुटिनी? केही भन्यो भने लाज हुने कुराको गाली गरेर भाग्छन्। खत्रिनी बुढीले बाटुलीलाई हातले पन्छ्याउँदै भनिन्,
ओहो चुप लाग, त पनि निकै छैनिस्। माधवले आँसु सार्दै भने, चण्डाल, दिन बदमास केटाहरूको सङ्कट गरेर हिँड्छ, कुन गतिलो हुन्थ्यो। सानुचा कसाईका छोरा तुइचा माकलहरू आमा बाउले केही भन्यो भने आँगनमा निस्केर कसरी गाली गर्दै भाग्छन्, त्यही सिकेको होला भनेर कृष्णले पाखुरामा समातेर घरतिर लगे। यस्तै रीतले भोक प्यास लान्छना सहेर कृष्ण 13 वर्षको भयो, केशव पनि 5 वर्षको भयो। कृष्ण केशवलाई साह्रै माया गर्थ्यो। कहिलेकाहीँ पर्खालका आडबाट केशवलाई स्नान गरेर राख्थ्यो र पसलतिर लगेर तिलौरी पिप्लामेट किनेर खान दिन्थ्यो। केशव पनि कृष्णलाई साह्रै पछ्याउँथ्यो, तर कृष्णलाई पछ्याएर हिँडेको करुणाले देखिन् भने चोरसँग पछि लागेर हिँड्छस् भनेर केशवलाई समातेर लगेर पिट्थिन्। शिवरात्रिको दिन थियो। माधव फलैचामा बसेर तमाखु खाँदै कृष्णलाई रुद्रीको अघि पढेको पाठ सोधिरहेका थिए। नयाँ पढ्नु त कहाँ अघि पढेको पनि बिर्सिसकेको छ। माधवलाई साह्रै रिस उठ्यो र नदीले 2-3 चोटि हिर्काएर भने, पढे गुनेर खानुपर्ने बाहुनको छोरो भएर यत्रा लाठे हुँदा पनि बाजेले 2 अध्याय रुद्री पढ्न सकेको छैन। सोमनाथको छोरो बटे तँभन्दा वर्ष दिन कान्छो होइन, पोरै रुद्री चण्डी सिद्ध्याइसक्यो। यसपालि त गुरुज्यू कहाँ पाठको टिकट पनि पायो अरे। त गधाले चाहिँ अलिअलि पढेको पनि बिर्सिसकिस्। हुने बिरुवाको चिलोपात, नहुने बिरुवाको फुस्रोपात, यस्तो पशुले किन अन्न खानु। भातसात खाएर माधव चौतारिएको घरतिर गए। कृष्ण पनि निस्केर बजारतिर हिँड्यो। केशव पछ्याउँदै गयो। केशव पछि आएको देखेर कृष्णले केशवका पिठ्यौमा हात राखेर भन्यो, बाबु घर जाऊ बा, आमाले गाली गर्नुहुन्छ। केशवले दुवैको मुख चालेर भन्यो, नाइ। केशवले सोध्यो, दाजु तपाईँ कहाँ जानुहुन्छ नि? कहाँ धेरै टाढा। कहिले आउनुहुन्छ नि? कहिले हो कहिले बा ठेगान छैन। फेरि के सम्झेर हो? केशवले पिठ्यौमा बोकेर पसलमा लग्यो र 1 पैसाको तिलौरी किनेर दियो। अनि केशवलाई घरतिर पठाएर आफू कता गयो थाहा भएन। माधव राति तोप चल्ने बेलामा घर आए। कृष्ण त्यस बेलासम्म पनि घर आएको रहेनछ। ओल्लो पल्लो घरमा खोजे, कतै फेला परेन। शिवरात्रिको दिन साथीहरूसँग कतै रमिता हेर्न गए होला भनेर सुते, तर कृष्ण भोलिपल्ट पनि आएन। माधव अघि कहिलेकाहीँ कृष्णलाई लिएर फलाँची नरसिंहपुरी बाबाजी कहाँ गएर गाँजा खान्थे। उहीँ गए कि भनेर नरसिंहपुरी कहाँ गएर सोधे, बाबा कृष्ण हजुर कहाँ आएको थियो कि? बाबाजीले गाँजा तानेर खोक्दै भने, यहाँ एक ठो पन्जाबी कनफट्टा साधु बैठेको थियो। कल त एक दफे उसकै पासमे आएको थियो। साधुले हलुवा खानेको दियो। फिर उसको बाद क्या भयो मैले याद गरेन। 3 फट्टा साधु कहाँ गए त बाबा? साँझमै आसन उठाएर किधर गयो याद गरेन। त्यताबाट माधव कालमोचन, पशुपति, कैलाश, मृगस्थली इत्यादि जोगीको अड्डामा खोज्दै हिँडे, तर कृष्णलाई कति फेला पारेनन्। राति अबेला घर फर्के। भोलिपल्ट बिहानै कालीमाटीको पुलिस पार्टीमा गएर सोधे, पुलिस दाइ, एउटा 12-13 वर्षको बाहुन ठिटो जोगीसँग पछि लागेर गएको देख्नुभयो? पुलिसले झर्केर जवाफ दियो, यत्रो जात्राको घुइँचोमा को गयो के थाहा पाउनु। त्यताबाट थानकोट पुलिस पार्टीमा गएर सोधे। पुलिसले भन्यो, हिजो आधा दिनतिर एउटा फाटेको कमिज लागेको दुब्लो केटो कमल डोडो बोकेर एउटा कनफट्टा जोगीको पछि लागेर गएको त देखेथे, तर के जात हो थाहा भएन। त्यसपछि त्यहाँबाट माधव चितलाङमा पुगेर एउटा पसलेसँग सोधे, 12-13 वर्षको केटो साथमा लिएर एउटा कनफट्टा जोगीलाई देख्यो कि साहु? हिजो बेलुका यही पार्टीमा बास बसेका थिए। केटाले कमण्डलोमा जुठो लगाइदिएछ र जोगीले 3-4 चोटि पिट्यो। केटा रुँदै धारामा कमण्डलो मास्दै गर्न लागेको थियो। आज बिहान उठेर दुवैजना भीमफेरीतिर गए। माधवको छाती रुमल्लिएर आयो। गहभरि आँसु पारेर पार्टीमा उक्ले। भित्तामा कृष्णको उही जुत्रो कोट झुन्ड्याइराखेको रहेछ। कोट हातमा लिएर माधव भित्तापट्टि फर्केर रुन लागे। त्यसबखत गङ्गाले हात जोडेर कृष्णमाथि दया गर्नुहोला भनेको। मर्ने बेलामा गलाको प्राण जानुभन्दा अघि कृष्ण रुँदै आउँदा गङ्गाले हात लम्काएर छामे जस्तो गरेको, आफूले धेरै दिनसम्म बोकी हिँडेको इत्यादि अतीतका धेरै कुराहरू सम्झे। दुःखको वेग अलि शान्त भएपछि माधव फेरि हिँडे। ठाउँमा सोध्दै भीमफेरीसम्म पुगे, किन्तु कृष्ण कहीँ फेला परेन। मानिस भागेको उसमा पनि आज स्वजनबाट तिरस्कृत भएर भागेको किन फेला पर्थ्यो? भोलिपल्ट माधव रुँदै घर फर्के। आज उनलाई राम वनगमनको कथा स्मरण भयो। जीवनमा गङ्गासँग ठुलो विश्वासघात गरे जस्तो भयो माने।
धेरै रात बितेपछि आफ्नो टोलमा आइपुगे। छिमेकमा गौरीनाथको घर थियो। गौरीनाथसँग माधवले धेरै कालदेखि विरोध चलिरहेको थियो। करेसो जोडिएको र नाताले दाजु पर्ने भए पनि आज कैयौँ वर्षदेखि बोलचाल थिएन। घर र करेसामा आइपुगेपछि गौरीनाथ कहाँ कुरा गरिरहेको सुने। गौरीनाथकी स्वास्नीले गरेर भने, पठैबडा कस्तो अभागी केटो रहेछ, राम्ररी घाँस खान र एक झुम्रो लाउन नपाएर गयो। बिचारी गङ्गाले 10 वर्षको उमेरदेखि घर गरेर लोग्नेलाई एक मानो खाने तुल्याएर गई। आखिर उसको छोरोको यो गत भयो। गौरीनाथको छोरो रामेले भन्यो, छोरो मोर पनि बदमासको घन्ट हो ब्यारे। गौरीनाथकी स्वास्नीले भने, त्यस्तै हो, घरमा माया गर्ने मानिस नभएपछि केटाकेटीको स्वभाव रुखो सुखो हुन्छ। फेरि एकछिनपछि भने, गङ्गा मरेको ताक कस्तो माया गरेको नि, जहाँ गए पनि बोकी हिँडेको। गौरीनाथले भने, स्वाङ पारेको नाइ, अरू थोक नभए पनि माधेलाई गङ्गाको आत्माको श्राप त अवश्य लाग्छ। करेसामा माधवले जिब्रो टोकेर बिस्तारै भने, लाग्छ दाइ लाग्छ। माधवका आँखा तिरमिर भए। त्यस अँध्यारो साँघुरो पथमा दुब्ली निन्याउरी गङ्गाले बाटो छेकेर मेरो छोरो खोइ भनेर सोधे जस्तो उनलाई लाग्यो। बुढा धर्मर भएर लड्ने आँटेका थिए। भित्तो सम्हालेर बिस्तारै घरतिर गए। आज हामीले कथाकार गुरुप्रसाद मैनालीले लेख्नुभएको अभागी कथा यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। यहाँलाई आजको श्रृङ्खला कस्तो लाग्यो, प्रतिक्रिया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, आजको लागि मेरो कथा यति नै। आगामी हप्ता पुनः अर्को कथाका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।